भन्दा बृहस्पति उच्च अभिलाषी छन्। यो उच्च अभिलाषी बृहस्पतिको प्रभाव तपाईँलाई पर्दै गएको हुनाले त्यो परिरहन्छ, तोइरहिरहन्छ। तर अब तपाईँले चार वर्ष चाहिँ अलिकति तपाईँलाई संयमताका वर्ष छन्, त्यो तपाईँले विचार गर्नुहोला। कारण गर्दा पञ्चम भावको मङ्गल भनेको जेलसँग सम्बन्धित दृष्टि भएको छ छ त्यस कारणले गर्दा उहाँलाई त्यो सम्बन्धी कुराहरू पर्न सक्ने हुन्छ, त्यही सम्बन्धी कुराले तनाव हुनसक्छ, त्यो अलिकति अशुभ ग्रह उहाँको छ। अब त्यो उहाँलाई के छ भने अब उहाँलाई यो कुराको यो समय लिएर यो ग्रह लिएर सम्बन्धी कस्तो मिलेको हाम्रो ज्योतिष पाटोमा भने नि अब भ्रामरीको दशालाई आएछ, मैले मङ्गल भनिदिन्छु, मङ्गल भनेको बलसँग सम्बन्धित भने अनि सेवा प्रहरी आदि भनेको बलसँग सम्बन्धित हो, त्यस कारणले गर्दा मङ्गल कहाँ छ पञ्चम भावमा उहाँलाई तनाव हो, अलिकति उहाँले संयमता चाहिँ लिनुपर्छ। ग्रह दशा चाहिँ के भने पञ्चम भावमा बसेको मङ्गलले अनि जेल भाव भनेको बाह्रौँ हुन्छ, बाह्रौँमा उसको दृष्टि छ है, दृष्टि छ, सकेसम्म तपाईँलाई प्रयत्न चाहिँ हुन्छ। हामी नेपालीहरू न्याय नपाएपछि गोर्खा जानुपर्छ भन्छौँ, तर पछिल्लो समय अधिकांश पीडितहरूले न्याय नपाएपछि पुण्यकोमा जानुपर्छ भन्छन्, नामअनुसार जस्तै काम पनि पुण्यकै भइरहेको छ। यति बेला डाक्टर पुण्य गौतम सँगसँगै गुरु पनि हुनुहुन्छ। यति बेला पछिल्लो समय धेरैको चासोको विषय बनेको छ, पुण्यजीलाई जेल हालिन्छ कि हालिँदैन, अब पुण्यको जिन्दगीमा के हुन्छ, उताप चढाव के भइरहेको छ, धेरैलाई चासोको विषयको बनेको छ। र यति बेला पुण्यको जुन जन्म कुण्डली के कस्तो छ त, पुण्यजीको जन्म कुण्डलीमा के रहेको छ, उहाँ जेल जाने सम्भावना के कस्तो छ, उहाँको जिन्दगीमा अब के उतल पुथल हुन्छ भन्ने कुराहरू आज जानकारी दिनका लागि गुरु सँगसँगै पुण्यजीलाई फ्रेममा निम्ति आएका छौँ। सर्वप्रथम दुवैजनालाई स्वागत गर्न चाहन्छु, धन्यवाद यहाँलाई यो मौका दिनुभएकोमा, मिडिया कर्मीहरूलाई पनि। के छ गुरु, पछिल्लो समय अलिकति मिडियामा बढी देखिन थाल्नु भएको छ होइन, जिन्दगीमा प्रगति उताप चढावहरू के कस्तो भइरहेको छ तपाईँको बारेमा सोध्नु चाहे सुरुमा मैले। होइन, मेरो बारेमा के छ भने अब यहाँहरूको सद्भावले यहाँहरूको सहयोगले पनि मलाई राम्रो भइरहेको छ। र त्यो हुनको लागि के हुन्छ भने यहाँहरू एउटा विज्ञापन अथवा मलाई चिनाउने माध्यम हुनुभयो भने त्यसका साथसाथमा मेरो आफ्नो क्षमता पनि हुनुपर्छ, किनभनेदेखि कुनै पनि एउटा डुप्लिकेट सामानको अथवा रङरोगन गरेको सामान जो ओरिजिनल सामान होइन त्यसको विज्ञापन मात्र गरियो, भोलि किनेर लगाएका व्यक्तिले सही पाएन यो गलत सामान रहेछ भन्ने भयो भने विज्ञापनले मात्र काम गर्दैन, विज्ञापनको साथमा सम्बन्धित व्यक्तिको क्षमता अथवा त्यसको राम्रोपन हुनुपर्छ भन्ने मेरो बुझाइ छ। त्यस कारणले गर्दा मैले यहाँको माध्यमबाट ज्योतिषीय पाटोमा अहिले ज्योतिषमा कति व्यक्तिहरूलाई यो ज्योतिष शास्त्र केही होइन होला, किन विश्वास गर्ने भन्ने त्यस्तो लागिरहेको अवस्थामा ज्योतिष नै एउटा ज्योतिष विज्ञान हो, किनभनेदेखि सूर्य ग्रहण चन्द्र ग्रहण आज ज्योतिषले नभनेको भए त्यो कसले भन्नु त। त्यस कारणले गर्दा व्यक्तिको जीवनीमा हुने राम्रा नराम्रा घटना दुर्घटना यी सबै कुराहरू योग राजयोग दुर्घटना योग दरिद्र योग जे जति छन् यो ज्योतिष पाटोमा हामीले भन्दै गरेका हौँ। र ज्योतिष शास्त्रलाई जो व्यक्तिहरू हुनुहुन्छ अलिकति अविश्वासमा भएका व्यक्तिहरू जसले विश्वास गर्न चाहनुहुन्न ती व्यक्तिलाई पनि विश्वासमा लानुपर्छ, ज्योतिष शास्त्र ज्योतिष विज्ञान हो, यसले भनेका भाग्य र भविष्यका कुराहरू सठिक छन् मिल्छन् भन्ने कुराको विश्वास गराउनका निम्ति म पनि प्रयत्नशील छु। त्यस कारण गर्दा जे जति भविष्यवाणी गरेको छु व्यक्तिको बारेमा बोलेको छु आजसम्म कुनै पनि व्यक्तिले तपाईँले गलत बोल्नुभयो वा गलत गर्नुभयो भन्ने ठाउँ मैले दिएको छुइनँ, त्यो कुरा दिन्न भने म चाहिँ सदा सचेत भइरहेको छु। पक्कै पनि पुण्यजीसँग अधिकांश अन्तर्वार्ताहरू अनगिन्ती अन्तर्वार्ताहरू गरिएका छन्, कुनै पनि अन्तर्वार्तामा मैले के छ पुण्य सर हालखबर तपाईँको भनेको थिएन, वास्तवमा भन्यो भने तपाईँ सधैँ हँसिलो खुसिलो देखिनुहुन्थ्यो, त्यही कारण पनि मैले तपाईँलाई के छ हालखबर भन्दिन थिएँ, तर पछिल्लो समय तपाईँलाई उजुरी परेको छ, यति बेला तपाईँको जिन्दगी कस्तो भइरहेको छ, तपाईँको हालखबर के भइरहेछ, तपाईँको मनमा के कुराहरू खेलिरहेछ त्यो भनिदिनुहोस् न। मान्छे हुँ, पुण्य गौतम कुनै इस्पातले बनेको विशेष धातुले बनेको मान्छे होइन, मसँग पनि मुटु छ, मसँग पनि मन छ, मेरो पनि परिवार छ, मेरो पनि निजी जिन्दगी छ, म सुखमा हाँस्छु दुःखमा मेरा आँखा पनि रसाउँछन्, त्यस कारणले गर्दाखेरि सुख दुःखमा समभाव राख्ने कोसिस गर्दा गर्दै अहिलेको यो जुन कन्डिसन छ, एकजना जर्नलले म विरुद्ध उजुरी हाल्नुभयो त्यो पनि फोकटिया ढङ्गले, उहाँले यो चोर बाटोबाट जस्केलाबाट छिर्र जोसँग सामना गर्नुपर्ने हो खास गरी मालाजीसँग त्यहाँ नगरीकन पुण्य गौतमलाई कर्याप झ्याप बनाउने जुन कोसिस गर्नुभएको छ, तपाईँहरूलाई मैले जानकारी गराउँ पुण्य गौतम अहिले पनि त्यो उहाँको उजुरीबाट मुक्त भएको छैन, उसलाई जुनसुकै समय एरेस्ट गरिन सक्छ, हिरासतमा ऊ पुग्न सक्छ, किनभने त्यो उजुरी पेन्डिङमा पुगिसकेको छैन, यति हो अहिले निष्क्रिय जस्तो देखिए पनि बयानबाजीहरू चलिरहेका छन्। र मेरो भनाइ यति हो, जब सब तपाईँ सामना गर्न आउनुहोस्, यदि आउनुको कारण चाहिँ के देख्नुहुन्छ खास तपाईँ?
होइन, अब त्यहाँ मालाजी गइदिनु भयो, मालाजीसँग उहाँको प्रमुख रूपमा त्यहाँ उहाँले उजुरबाजुर गर्नुपर्ने अथवा वादी प्रतिवादी पक्षहरू उहाँहरू, श्रीमान श्रीमतीको नाता कायम गर्नुपर्ने उहाँहरूको, तर पुण्य गौतम एउटा राष्ट्रिय फिगर नेपालमा अहिले भनौँ न अब युट्युब सोसियल मिडियामा सबैभन्दा ठुलो भ्युज मेकर, सबैभन्दा बढी भिडियो जाने भन्ने बित्तिकै पुण्य गौतमलाई हत्कडी लगायो भने त छोरी कुटेर बुहारी तर्साउनु पाइयो, न बाँस रहन्छ न बाँसुरी बच्छ, एकातिर सोसियल मिडिया न्याय दिन अरू मान्छे पनि अग्रसर हुँदैनन्, अर्कोतिर सोसियल मिडिया पनि दच्किन्छ, अनि त्यसपछि बोल्ने मान्छेको पनि मुख बन्द हुन्छ भन्ने उहाँहरूको दुराशय होला। तर तपाईँहरूको असीम अनुकम्पाले गर्दा आज मलाई एउटा गौरव पनि प्राप्त भएको छ, यो देशमा सबैभन्दा ठुलो युट्युबको भ्युज मेकरको हिसाबले हैसियतले मैले गर्वका साथ भन्न चाहन्छु, तपाईँहरूलाई ससम्मान भन्न चाहन्छु, तपाईँहरू नभइदिएको भए यो सम्भव थिएन। आज सायद म त के भने भौतिकवादमा विश्वास गर्छु, मार्क्सवादमा विश्वास गर्छु, डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु, यो पनि एउटा विज्ञान हो भनेर नासाले प्रमाणित गरिसकेको छ, एस्ट्रोलोजी अर्थात् ज्योतिष शास्त्र। त्यसकारण म भाग्यमा छ भन्दै म डोकामा दुध दुहुने मान्छे होइन, तर तपाईँहरूले भन्नुभयो पुण्यदायी, तपाईँलाई साक्षी राखेर गुरुले धेरैको कुण्डली हेर्नुभयो, सोमप्रसाद नेपालज्यू ज्योतिष शास्त्रमा महारथ हासिल गरेको एउटा घाग व्यक्तित्व हुनुहुन्छ, तपाईँको किन नहेर्ने भन्ने तपाईँहरूको प्रस्ताव आइसकेपछि लाउन त भनेर म यहाँ आएको हुँ, बाँकी कुरा गर्दै गरौँला। अब आज विशेष मैले स्टार्टिङ पनि भनिसकेको छु, पुण्यजीको जिन्दगीमा के उथल पुथल हुँदैछ, अब पुण्यजीको जन्मकुण्डली के छ भनेर जानकारी दिनेछु भनेको छु गुरुजी, होइन के छ त वास्तवमा तपाईँले जन्मकुण्डली निकालेर हातमा पेपरमा लेखेर आउनु भएको छ होइन? अब गुरुले दुधको दुध पानीको पानी छुट्याइदिनु पऱ्यो एकदमै। पुण्य गौतम अगाडि छ भन्दैमा डेन्टिङ पेन्टिङ गरेर मेकअप गरेर बोल्नु पर्दैन, स्पष्ट भाषामा जे छ त्यो क्रिस्टल क्लियर राखिदिनु होला, किनभने यो विज्ञान हो, एकदम विज्ञान हो। अब उहाँको जन्ममिति 2034 साल चैत्र महिनाको 13 गते बिहानको 6 बजेदेखि 6:30 बजेको समय, यो समयमा उहाँको चित्रा नक्षत्र पेपोररी चित्र हुन्छ, पोषराज गौतम पोबाट नाम भयो। त्यसपछि भनेको उहाँको के छ भनेदेखि यो कन्या राशि भयो, कन्या राशि छ अनि मीन लग्न छ। अब मीन लग्न भनेको के हो त, कति व्यक्तिले नबुझ्नु होला, एउटा राशि भनेको छ एउटा लग्न भनेको छ, राशि भनेको सभा दुई दिन एक दुई दिनसम्म एक ठाउँमा बस्छन् चन्द्रमा भने, अनि त्यसपछि लग्न भनेको चाहिँ 24 घन्टामा 12 लग्न परिवर्तन प्रत्येक दिनमा हुन्छन्। त्यस कारणले गर्दा उहाँ जन्मिएको समयमा कुन लग्न प्राप्त गर्नुभयो भने मीन लग्न प्राप्त गर्नुभयो। मीन लग्न भन्ने बित्तिकै बृहस्पतिको लग्न हुन्छ। बृहस्पतिको लग्न कस्तो हो भने, कसको लागि बृहस्पतिको लग्न उपयुक्त हुन्छ भने, जो व्यक्ति न्याय क्षेत्रमा हुन्छ, न्यायालयमा जुन न्यायाधीशहरू हुन्छन् अथवा वकालत गर्ने जो व्यक्तिहरू हुन्छन् ती व्यक्तिलाई भनेको, र अर्को भनेको यो धर्म कर्मसँग सम्बन्धित मठाधीश पीठाधीश गुरु ब्राह्मण पुजारी जे जति छन् ती व्यक्तिलाई उपयुक्त हुने ग्रह कुन हुन् त भन्दाखेरि त्यो भनेको बृहस्पति हुन्। हेर्नु होला, न्याय क्षेत्रका व्यक्तिलाई र धार्मिक व्यक्तिलाई, यी व्यक्तिलाई उपयुक्त हुने ग्रह भनेको बृहस्पति हुन्। सरकारी कर्मचारीलाई सूर्य, व्यापारीलाई चन्द्रमा, यो सेना प्रहरी आर्मीलाई मङ्गल, तपाईँहरू मिडिया कर्मी र शिक्षकलाई बुध, मैले जहिले पनि यहाँहरू कतिको मैले हेरिदिएको छु भनिदिएको छु, तपाईँहरूको बुधको दशा वा बुध प्रभावित छैन केन्द्रमा छैन भने तपाईँहरूको मिडिया क्षेत्र वा शिक्षक जुन पना हुन्छ अर्कालाई शिक्षा बेच्ने त्यो पाटो सफल हुँदैन। त्यस कारणले गर्दा तपाईँहरूको क्षेत्रमा बुध, त्यसपछि भनेको न्याय क्षेत्र र धार्मिक क्षेत्र बृहस्पति, वित्तीय कारोबार भनेको जो ब्याङ्कसँग सम्बन्धित कारोबार जसले गर्छन्, सरकारी ब्याङ्क होस् अर्ध सरकारी ब्याङ्क होस् प्राइभेट ब्याङ्क होस्, ब्याङ्कसँग सम्बन्धित व्यक्ति र सुख शैलका कुरा शुक्रबाट, त्यसपछि राज्यको सेवा गर्नुपर्ने वा मालिकलाई खुसी पार्नुपर्ने केबाट भने शनिबाट, शनि भनेको चाहिँ सेवक ग्रह। त्यस कारणले गर्दा यो ग्रहको परिस्थिति मैले मोटामोटी 7 ग्रहको बताएको छु, यो यथार्थ दुर्लभ सत्य हो। अब रह्यो कुरा हामी उहाँकै बारेमा आयौँ र सबैको बारेमा भन्नुपर्दा बृहस्पति भन्ने बित्तिकै के भने न्याय क्षेत्र, बृहस्पति भनेको धर्म क्षेत्र, यी दुईवटा है। यो बृहस्पति हुने बित्तिकै त्यो व्यक्ति कि भनेको मठाधीश पीठाधीश पुजारी गुरु पण्डित यो हुन्छ, कि भनेको न्याय क्षेत्रमा हुन्छ जो न्यायाधीश हुन्छ नि, न्यायाधीशका प्रमुख न्यायाधीश हुन्, सहायक न्यायाधीश हुन्, जिल्ला न्यायाधीश हुन्, अञ्चल न्यायाधीश हुन्, ती प्रत्येक व्यक्तिको कुण्डली हेऱ्यो भने मैले भनेको कुरा फरक पर्ने छ। आजकल पुण्य गौतम के न्यायाधीशै भइसकेको हो भनेर कमेन्ट आउँछ नि, त्यसपछि गएर के छ भने यो बृहस्पतिको प्रभाव है, उहाँलाई मैले कहाँ लडेर जोडेको भने बृहस्पतिले यसो गर्छन्। त्यस कारणले गर्दा न्यायको पक्षमा र धर्मको पक्षमा बृहस्पतिले दिन्छन्। यो कुण्डली भनेको कुनै पनि गुरुले वा कुनै पनि व्यक्तिले मलाई सोध्न सक्नुहुन्छ, कुनै बेला सोध्न सक्नुहुन्छ, किन उहाँको लागि मैले खुसी पार्नु पनि छैन, केही भन्नु पनि छैन। बृहस्पति यो मिल लग्न भएका व्यक्तिको कस्तो हो त, कता जाँदाखेरि ठिक त, उसको कार्य कता जान्छ त,
भन्दाखेरि मैले त्यो हिसाबमा परिभाषा गरेको हुँ। त्यस कारणले कर्मको मालिक बृहस्पति, लग्नको मालिक बृहस्पति, बृहस्पति चतुर्थ भावमा भएर राज्य भावलाई दिएको हुनाले व्यक्ति राज्यमा आउँदा प्रतिष्ठा कमाउने पाटो भनेको न्यायको पाटो। उहाँले न्यायको पाटो भन्ने जुन शब्द हो त्यो शब्द जहिले पनि प्रयोग गर्दा उहाँको कुण्डलीसँग मेल खान्छ। त्यस कारणले गर्दाखेरि उहाँको के छ भने बृहस्पति, बृहस्पति उच्च अभिलाषी छन्। उच्च अभिलाषी बृहस्पति भनेको लग्नको मालिक भएकोलाई प्रशस्त मात्रामा ज्ञान पढाइ ज्ञानको प्राप्ति हुन्छ। ज्ञान त्यसपछि विद्या भनेको के छ भने जो भाग्यको मालिक, जो व्यक्तिले पिएचडी गर्छ नि त्यो कस्तो अवस्था हुन्छ भने जस्तो पञ्चम भावको मालिक, मैले यहाँ भन्दैछु पञ्चम भावको मालिक भाग्य भावमा गएर बसो भने त्यो व्यक्तिले पिएचडी गर्छ। अनि त्यसपछि भनेको भाग्य भाव भनेको धर्म भावको मालिक आएर विद्या भावमा आएर बस्यो भने पिएचडी गर्छ। अब उहाँको के आयो भन्दाखेरि भाग्य भावको मालिक पञ्चम भाव भनेको विद्या भावमा आएर बसेको हुनाले उहाँ पिएचडीसम्म पुग्न सक्नु भएको हो। यो ज्योतिषीय पाटोमा यसका जुन सिद्धान्त छन् त्यो सिद्धान्तमा कहिल्यै पनि आफूले भन्न डराउनु पनि हुँदैन, पर पहिले राम्ररी अनुभव लिएर भन्नुपर्छ, भोलि कसैले प्रश्न गरोस् त्यो कुराबाट पछाडि हट्नु पर्दैन। उहाँको भएको विशेषता के छ, मेरो राजनीतिमा म राजनीतिमा जीवनभर रहने प्रतिबद्धता र निष्ठा कसरी भयो? अब तपाईँको कमजोरी पाटो के हुन्छ भनेदेखि कमजोरी पाटो है भाग्यको ग्रह मङ्गल निचो छ अनि धनको ग्रह निचो छ। अब तपाईँलाई धनमा ठुलो चासो हुँदैन, उहाँलाई धर्म छैन छैन के भन्दा कति व्यक्तिलाई भनेको शिक्षा लिइसकेपछि मध्यम शिक्षा लिँदा लिँदै सम्पत्ति कमाउन जाउँ भनेर मान्छे हुवार हुवार ती सम्पत्तिको पछाडि दौडिन्छ। तर उहाँलाई एउटा दोस्रो पाटो भनेको उहाँको के छ भने धन सरस्वतीको पुत्र र लक्ष्मीको निगाह कमै हुन्छ, उनीहरू दुईटा भनेको जहिले पनि सौता जस्ता हुन्छ। सरस्वती र लक्ष्मी कमै मान्छे विद्वान हुन्छ ऊ धनी हुँदैन, जो व्यक्ति धनी हुन्छ ऊ कम विद्वान हुन्छ। त्यस कारणले गर्दा उहाँको धनको पाटो अलिकति कमजोरी हो, किनभनेदेखि धनेश ग्रह भनेको पञ्चम भावमा निचो भएर बसेका छन् अनि त्यसपछि शिक्षाको ग्रह पञ्चम भावमा गएर बसेका छन्। त्यस कारणले गर्दा विद्याको पाटोमा भनेको उहाँको त्यो हिसाबमा गयो त्यो यहाँ ठिकै छ। अब रह्यो कुरो अहिलेको दिन दशामा, अब हामी आउँ अब उहाँको कस्तो हो त भन्दा चतुर्थ भावमा बृहस्पति यो कसरी बसेको हो भने जसरी मोदीको मैले कुण्डलीको बारेमा बताएको थिएँ उनको धान्यको दशा चल्दैछ, यिनले फेरि जित्छ नै भनेर मैले एक वर्ष पहिले नि चुनावभन्दा पहिले भनेको यो यहाँको यस्तो कुन मिडियामा छ त्यो यहाँहरूले हेर्दाखेरि थाहा हुन्छ। किनभने कहिलेकाहीँ भनेको भइसकेपछि गुरुहरू भन्छन् पहिले चाहिँ भन्दैन भन्ने हुन्छ, मैले कतिवटा घटना पहिले पनि भनेको छु। त्यस कारणले गर्दाखेरि यो उहाँको के छ भने चतुर्थ भावमा बृहस्पति उच्च अभिलाषी छ। उच्च अभिलाषी बृहस्पतिले कर्मभावलाई दिएको हुनाले र उहाँलाई ज्ञान प्रशस्त मात्रामा आर्जन हुने, त्यसपछि यो जुन विगतको तीन वर्ष थियो यो तीन वर्षदेखि उहाँलाई यो मिडिया क्षेत्र वा नाम कमाउने बाटोमा अगाडि लाँदै गयो। हेर्नुहोस् है तिन वर्षदेखि अब रह्यो कुरो अहिले के चेन्ज भयो त, उहाँको के चेन्ज भएको छ त भन्दाखेरि 2000 यो लगभग कार्तिकको 28 गतेदेखि, हेर्नुहोस् है 2076 सालको कार्तिकको 28 गतेदेखि उहाँलाई भ्राह्मरी सुरु भयो। भ्राह्मरी के छ, मङ्गल निचो छ। भ्राह्मरी भनेको के हो, मङ्गल, मङ्गल के हो, सेना प्रहरी आर्मी वा डाकु गुन्डा बलको प्रयोग गर्ने मान्छे, यति कुरा विचार गर्नु होला। के भयो भनेदेखि निचो मङ्गल भयो, मङ्गलले के गर्छ भनेदेखि आफूलाई आक्रमण गर्ने हुन्छ, आफूलाई तनाव दिने हुन्छ, अनेक किसिमको कुराहरू पर्छ। कसलाई भन्दाखेरि मैले भने सेना प्रहरी आर्मी गुन्डा डाकु जो बलको प्रयोग गर्छन्, जो चोरी गर्छन् वा जो फटाइ गर्छन् ती व्यक्तिले भनेको ती व्यक्तिबाट उहाँलाई प्रभाव पर्छ। कहिले भने कार्तिकको अन्तिमदेखि अब मङ्सिरबाट सुरु भइसक्यो। कति समयको लागि हुन्छ भने त 4 वर्षको लागि। तपाईँले अब सजग हुनुपर्ने कुरा भनेको विशेष गरेर यी जति मैले भनेको छ सेना प्रहरी आर्मी गुन्डा डाकु जसले बलको प्रयोग गर्छन्, जसले चोरी गर्छन्, जसले डकैती गर्छन्, यस्ता नराम्रा कर्म जस जसले गर्छन् त्यो मङ्गलसँग सम्बन्धित हुन्छ, त्योबाट तपाईँले संयम त हुनु पऱ्यो। अब यसको उपाय के गर्नुहोस् त भन्दा तपाईँ पनि एउटा धर्ममा विश्वास गर्दै जानुभएको व्यक्ति र ज्योतिषलाई विज्ञान हो भनेर भन्नुभएको व्यक्ति भयो, धर्म भन्दा पनि ज्योतिष शास्त्र विज्ञान हो भन्नुभएको हुनाले अब भ्राह्मरी भनेको मङ्गल, मङ्गल मङ्गललाई के भनिन्छ भने गणेश, तपाईँका लागि अब इष्टदेव गणेश बनिन्छन् लगभग 4 वर्षको लागि। तपाईँले प्रत्येक पाइलामा घरबाट निक्लिँदाखेरि ओम गम गणपतये नमः, ओम गणेश आय नमः भन्दै दाहिने खुट्टा अगाडि निकाल्नुहोस्, एकचोटि गणेशलाई सम्झेरै तपाईँ हिँड्नुहोस्। किनभनेदेखि यो ग्रह दशाको इष्टदेव नै गणेश हुन्। त्यस कारणले गर्दाखेरि एक दोस्रो कुरा भनेको यो भ्राह्मरीको अलिकति जप पाठ पनि वर्षमा एक, यसको पोजिटिभ कुरा के छ त, यसको पोजिटिभ कुरा के हुन्छ भने यसले राम्रो पाटो भनेको तपाईँलाई यात्रा बढी गराउँछ, यात्रा भइरहन्छ, अलिकति तपाईँलाई तनाव खेप्नुपर्छ, त्यो पोजिटिभमा परेन। तर के भने पछि भनेको यति कुरा अप्ठ्यारा खेप्दा खेप्दै पनि के बढ्छ भन्दाखेरि तपाईँको भाग्य नै बढ्छ,
पोजिटिभ कुराको प्रश्नमा भाग्य बढ्छ, त्यसले राम्रो गर्छ, तपाईँलाई भनेको प्रचलित बनाउँछ। यो बृहस्पतिले तपाईँलाई एउटा मन्त्री समान, अहिले के छ भने सबभन्दा बढी चर्चा भनेको तपाईँको छ युट्युबहरूमा अथवा जहाँ जे छ, एउटा मन्त्रीको भन्दा प्रधानमन्त्रीको भन्दा नेताका विदेशी नेताहरूको भन्दा तपाईँको ठुलो प्रतिष्ठा छ। त्यसमा कारण के हुनु भन्दा बृहस्पति उच्च अभिलाषी छन्, यो उच्च अभिलाषी बृहस्पतिको प्रभाव तपाईँलाई पर्दै गएको हुनाले त्यो परिरहन्छ, तोइरहिरहन्छ। तर अब तपाईँले चार वर्ष चाहिँ अलिकति तपाईँलाई संयमताका वर्ष छन्, त्यो तपाईँले विचार गर्नु होला, स्वस्थ शान्ति केही गराउनु होला।